नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, यतिखेर कोरोना महामारीले मुलुक आक्रान्त बनेको छ। यसपछिको स्थिति कस्तो आउने हो भनेर दिन प्रतिदिन मानिसलाई चिन्ता बढिरहेको छ। अर्कोतर्फ मुलुकभित्रको राजनीतिक खिचातानीले नेपाली जनता वाक्क भइसकेका स्थिति छन्। वास्तवमा तत्कालको यो परिस्थितिले दीर्घकालीन रूपमा असर पर्ने त देखिन्छ नै, यसको असर कस्तो देखिन्छ त? राजनीतिक हिताचानीका कारण आगामी आर्थिक वर्ष 2078-79 को बजेट पनि प्रभावित हुने देखिएको छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गर्दैछौँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार छ। यो स्थिति मुलुकका लागि एकदमै जटिल स्थिति छ। यति धेरै कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढिरहेको छ। मृत्युको दर पनि त्यही स्थितिमा बढिरहेको छ। यसले गर्दाखेरि भोलिको दिन के होला भन्ने त्रास छ। अर्कोतर्फ दुर्भाग्य नेपालको मुलुकमा राजनीतिक अस्थिरता व्यापक रूपमा सुरु भइसकेको छ। यसले झन् ठुलो चाहिँ त्रास सृजना गरेको छ। वास्तवमा अहिलेको परिस्थितिमा नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? हेर्नुहोस्, सबभन्दा पहिला त यहाँलाई धन्यवाद दिन चाहन्छु। यो गहन विषयमा कुरा उठाउनु भएको छ। हामी अलिकति गम्भीर मोडमा छौँ अहिले। अब यहाँले नै पृष्ठभूमिमा नवीनाले भन्नुभएको छ, दुईटा कुरा उठाउनु भएको छ। एउटा चाहिँ अहिलेको महामारी र दोस्रो चाहिँ हाम्रो आन्तरिक राजनीतिक कलह। त्यो दुईटा कुरा उठाउनु भएको छ। दुईटै कुराले हामीलाई गम्भीर मोडमा पुर्याइदिएको छ। भोलिको स्थिरतालाई अस्थिरतातर्फ डोर्याउने सङ्केत र सम्भावनाहरू देखिराखेको छ। अब जहाँसम्म महामारीको सन्दर्भमा चाहिँ के भने, हामीले पाठ सिकेनौँ। अघिल्लो महामारी, अघिल्लो जुन लहर आयो, त्यो बेला अलिकति तातेको जस्तो यो प्रदेश र सब नेसनल गभर्मेन्ट्स अथवा चाहिँ नि प्रदेश र स्थानीय तह अलि बढी तातेको जस्तो देखिया छ। अब अहिले चाहिँ केही स्थानीय तहहरूले केही त्यसको सन्दर्भमा काम त गरिराख्नु भएको छ, तर त्यो हिजोको गति, हिजोको चाहिँ नि जोस जाँगर चाहिँ अहिले त्यति देखिन सकिएन। त्यसको पछाडि विभिन्न अवरोधका कारणहरू होलान्। र केन्द्रीय सरकार भनौँ, सङ्घीय सरकार त त्यो अलमलमै रह्यो र एउटा सामान्य एउटा बृहत ढङ्गको त्यसको अध्ययन पनि गरेर क्षेत्रगत कस्तो प्रभाव पर्यो र यसको प्रभाव भोलि दीर्घकालमा कति जान सक्ला, अर्को वेभ आउन सक्ने सम्भावना के छ, त्यसलाई हामीले रोक्नलाई के गर्नुपर्ने हुन्छ, भोलि अर्को वेभ आयो भने कसरी हामीले अगाडि बढ्ने भन्ने सन्दर्भमा रणनीतिक हिसाबले कुनै काम नगरिकन चुपचाप लाग्या जस्तरी बस्यो। त्यस कारणले पनि अब अहिले अर्को वेभ आउनुभन्दा अगाडि अब राजनीतिक दलहरू र सरकारमा बस्ने व्यक्तिहरू र जिम्मेवार व्यक्तिहरूबाटै कस्तो देखियो भने यो कोरोना त केही होइन, सामान्य कुरा हो भन्ने जस्तरी त्यसको चाहिँ नि कोडलाई र त्यसलाई जुन जोगाउनलाई, जीवनलाई जोगाउनलाई गर्नुपर्ने कामहरू र त्यो डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुराहरू केही पनि गरिएन। त्यस कारणले गर्दा आम जनताले पनि के ठान्यो भने हो क्या र भन्ठान्यो। अब जनता पनि अलिकति हुनुपर्ने जति सचेत भएन। त्यस कारणले अहिले हामी यो अहिलेको अप्ठ्यारो परिस्थितिमा आइपुगेका छौँ र यो चाहिँ अहिले विश्वमै जुन खालको चाहिँ ऊ छ, ब्राजिल र अमेरिका पछाडि भारत सबभन्दा माथिल्लो स्तरमा आयो यसको प्रभावको दृष्टिकोणले, र हामी पनि त्यही प्रभावको छायामा पर्यौँ र हाम्रो चाहिँ नि भूगोलको सम्बन्ध, आर्थिक सम्बन्ध र अन्य सम्बन्धले गर्दा त्यो प्रभाव हामीलाई पनि पर्यो। र अहिले अर्थतन्त्र चाहिँ यहाँले भन्नुभएको अर्थतन्त्र र हाम्रो अर्थ राजनीति नै गम्भीर मोडमा रहेको अवस्था छ। हजुर डाक्टर साहब, जस्तो नि अब अहिले जुन रूपमा यहाँले भन्नुभएको जस्तो नेतृत्वमा बस्ने व्यक्तिले कोरोना केही होइन भनिदिए, त्यही अनुरूप जनताले फलो गरे। आज यो स्थितिमा पुगेका छौँ हामी। अझै पनि यसमा सतर्कता अपनाएको जस्तो पाइँदैन। जस्तो अहिले पनि चिकित्सकहरूले चाहिँ हामी काम गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। सरकार, तिम्रो यो राजनैतिक खिचातानी भन्दा महामारीलाई पहिलो प्राथमिकतामा राख, यो अवस्थामा जनताको ज्यान जोगाउनु चाहिँ पहिलो काम हो तिम्रो भनेर बारम्बार उनीहरूले रिक्वेस्ट
पोस्ट गरिराखेका छन्। तैपनि सरकारी मतलब यो नेतृत्वमा बस्ने व्यक्तिहरूको अहिलेको चाहिँ यो खिचातानी नेतृत्वको लडाईँ, एउटा सरकार ढाल्ने अर्को बनाउने यो क्रियाकलाप देख्दाखेरि चाहिँ जनतामा निकै नै निराशा छाएको स्थिति छ। वास्तवमा यो साँच्चीकै यो अहिलेको गतिविधिलाई, यो अहिलेको जुन राजनीतिक गतिविधि चलिरहेछ यसलाई सहज रूपमा लिन सकिन्छ? के छ बुझाइ यहाँको? अब सहज त हुँदै होइन। अब एउटा चाहिँ नि यहाँले अहिले भन्नुभयो नि, अब कसैले गम्भीरता चाहिँ राज्य स्तरबाट चाहिँ एकदमै नलिएको, जनताले पनि गम्भीरतापूर्वक यसलाई नलिएको, मर्नी मरिगो, पर्नीलाई परिगो, बाँकी जति चाहिँ छ यो मलाई त आउने नै होइन भनेर बसेको स्थिति, त्यही खालको व्यवहार मैले पनि देखेँ। अब कतिपय ठाउँमा जाँदाखेरि सामान्य चाहिँ नि प्लेनमा चढ्न जानु पर्यो भने त लाइनमा गएर टाँसिएर बस्ने, किन बस्नु पर्यो त सिट त रिजर्भै हुन्छ, सिटमा बस्न पाइहालिन्छ। त्यो दूरी कायम गरेर सेनिटाइजर लगाएर मास्क लगाएर, अब त्यहाँ जाँदाखेरि पनि त्यो आन्तरिक पनि प्लेनमा त्यो सेनिटाइजर पनि दिएको छैन, मास्क चाहिएको छ तपाईँलाई भनेर सोधेको पनि छैन। त्यो बडा लापरवाही सबै पक्षबाट चाहिँ भएको देखियो। र अहिले यहाँले भन्नुभयो अब यो स्वाभाविक हो त भनेर भन्दा एकदमै अस्वाभाविक हो। अहिले हामी एकातिर कोरोनाबाट महामारीबाट प्रभावित छौँ। हिजो नै अवस्थामा अघिल्लो लहरबाट नै हामीले 10-11% हाम्रा उद्योग व्यवसायहरू बन्द भएका छन्, लाखौँ मान्छे बेरोजगारी भएका छन्, स्वरोजगार गुमाएका छन्, रोजगारी गुमाएका छन्। सरकारले दिएकै तथ्याङ्क हेर्ने भने 12 देखि 15 लाख मानिसहरू बेरोजगार भए र चाहिँ उनीहरू गरिबीको रेखा मुनि तल गए। 4% गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 4%ले थप बढ्यो। कुल गारेस उत्पादनमा सरकारकै तथ्याङ्कले नकारात्मक आइसक्यो, ऋणात्मक भयो हाम्रो आर्थिक वृद्धि भनिसकेपछि यो अवस्थामा राजनीतिमा पदमा भएकोले पनि पदमा टाँसिनै मात्रै खोज्ने, त्यसलाई मात्रै सबभन्दा ठुलो ठान्ने, पद पैसा र सत्तालाई मात्रै प्रमुख कुरा मान्ने, बाहिर भएकाले पनि त्यसलाई मात्रै ठुलो कुरा ठान्ने र आम जनतालाई यो अवस्थामा कसरी चाहिँ नि यो महामारीबाट जोगाउने, भोलिको दिनमा रणनीतिक हिसाबले कसरी हिँड्ने, के गर्यो भनेदेखि त्यो यसको प्रभाव चाहिँ आर्थिक सामाजिक पक्षबाट न्यूनीकरण गर्न सकिन्छ, जीवन जोगाउन सकिन्छ, व्यवसाय जोगाउन सकिन्छ, स्वास्थ्यको रक्षा गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा हेक्का चाहिँ राखिएको देखिएन। अब अहिले नै भनौँ, तपाईँले आउँदो सालको आर्थिक वर्ष 78-79 को बजेट निर्माणको समय हो यो अहिले हाम्रो। त्यसै पनि हाम्रो बजेट निर्माण काम, त्यसै तर्जुमा गर्ने काम त्यसै पनि फितलो, कमजोर, अपरिपक्व भइरहेको अवस्था छ। त्यो बजेट निर्माणको काम अपरिपक्व भएको, कमजोर भएको, अवैज्ञानिक भएको कारणले गर्दा नि हाम्रा बजेटमा राखेका खर्चहरू पनि उपयुक्त गर्नुपर्ने खर्च, त्यसबाट उत्पादन गर्नुपर्ने, नतिजा निकाल्नुपर्ने, रोजगारी दिनुपर्ने, जनतालाई सेवा सुविधा दिनुपर्ने ठाउँमा भएको बजेट पनि अत्यन्त न्यून खर्च भएको अवस्था छ। अब यो अवस्थामा भोलिका दिनमा ती हाम्रा कमजोरीहरूलाई सुधारेर जानुपर्ने अवस्था को समयमा बजेट भनेको चाहिँ सबभन्दा संविधानमा लेखिएका कुराहरू, आवधिक योजनामा लेखिएका कुराहरू, रणनीतिक चाहिँ नि योजनाहरूमा लेखेका कुराहरू, अन्तर्राष्ट्रिय स्तरमा हामीले दिगो विकास लक्ष्य समेतका कुराहरूमा प्रतिबद्धता जनाएका कुराहरू र गरिबी न्यूनीकरण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरूको सन्दर्भमा अन्तिम उपकरण भनेकै, अन्तिम औजार भनेकै बजेट हो। हामीले आवधिक योजना र संविधानमा जेसुकै लेखे तापनि बजेट राम्रो भएन भने, त्यसको कार्यान्वयन फितलो भयो भने र त्यसले दिनुपर्ने चाहिँ नि ठिक ठाउँमा ठिक समयमा ठिक काम भएन भने न त निजी क्षेत्रको लगानी बढ्छ, न सरकारी क्षेत्रबाट सार्वजनिक क्षेत्रबाट दिनुपर्ने सेवा सुविधा दिन्छ, न पूर्वाधारहरू समयमा बजेट निर्माणको यो समयमा चाहिँ राजनीतिक दलमा देखिएको यो लडाईँले चाहिँ भोलिका दिन कस्तो ल्याउला त? अब त्यसो भए हो, तपाईँले भनेकै सन्दर्भमा म जाँदै थिएँ, ठिक ट्र्याकमै ल्याउनुको प्रश्न गर्नुभयो। यो अवस्थामा त अहिले हाम्रो बजेट निर्माणलाई प्रभावकारी र वैज्ञानिक बनाउनलाई कमसेकम हामीले
मङ्सिरबाट नै बजेट निर्माणको प्रक्रियालाई एकदम तीव्र बनाउनु पर्थ्यो, त्यसमा छलफल सुरु गर्नु पर्थ्यो, त्यसमा चाहिँ नि परियोजनाहरू छनौट गर्ने, हिजोका प्राथमिकताहरूको पुनर्मूल्याङ्कन गर्ने, अहिलेको चाहिँ महामारीले पारेको प्रभावलाई पुनर्जीवित गर्ने, क्षेत्रहरूको पहिचान गर्ने, प्राथमिकताहरूको पुनरावलोकन गर्ने र हामीसित भएको साधन र स्रोतलाई त्यो पुनरावलोकन गरिएको प्राथमिकता आधारमा समायोजन गर्ने, त्यसै अनुसारका कार्यक्रमहरू ल्याउने काम गर्नलाई त कमसेकम चाहिँ नि हामीले बजेट अधिवेशन यो चैतबाटै सुरु गर्नुपर्ने थियो। बजेट अधिवेशन सुरु गरेर पूर्व बजेट छलफल प्री डिस्कसन गर्नु परिसक्नु थियो, जसले गर्दा अहिलेको अप्ठ्यारो परिस्थितिमा आउँदो बजेटका सिद्धान्त के हुने, त्यसका उद्देश्य के हुने, त्यसका प्राथमिकता के हुने भनेर राजनीतिक दलहरूको बिचमा त्यो संसदमा छलफल भयो भने एउटा सहमतिमा पुग्ने, भोलि त्यसले गर्दा प्राथमिकताको ठिक ढङ्गले पहिचान हुने, त्यसै अनुसारका कार्यक्रम समावेश गर्न सकिने, साधन र स्रोतको समुचित विनियोजन हुने अवस्था सिर्जना हुन्थ्यो। अहिलेसम्म चाहिँ संसद अधिवेशन के अरे यो चाहिँ नि बजेट अधिवेशन आह्वान भएन, त्यसले गर्दा हाम्रो पूर्व बजेट छलफलै भएन। अब यसैमा मार पर्यो बजेट निर्माणमा। अर्को कुरा, नीति तथा कार्यक्रम कहीँ कमसेकम 15 दिन अगाडि आइसक्नु पर्ने। नीति तथा कार्यक्रम त्यो सरकारले, नेपाल सरकारको अर्थ मन्त्रालयले पेश गरेको यो विनियोजन ऐनका प्रस्ताव, अब आउनुपर्ने विनियोजन ऐनले लिने उद्देश्य, त्यसका त्यसले अवलम्बन गर्ने सिद्धान्तहरू र प्राथमिकताहरू के हुन सक्छन् भन्ने कुराको स्क्रिनिङ गर्नलाई, त्यसलाई ठोस रूप दिनको लागि दिइसकेपछि त्यो आधारमा अनि सरकारका समग्र नीति तथा कार्यक्रमहरू के हुन् त, अहिलेको चाहिँ महामारीलाई सम्बोधन गर्न के गर्ने, जीवन रक्षा गर्नलाई के गर्ने, जीवन जोगाउनलाई के गर्ने, व्यवसाय प्रवर्धन गर्नको लागि के गर्ने, डुबेका व्यवसायहरूलाई फेरि पुनरुत्थान र पुनर्जीवित गर्नलाई के गर्ने, नयाँ व्यवसायहरू थप गर्न कहाँनेरि सकिन्छ, कस्ता कार्यक्रमहरू, हिजोका आयोजनाहरू चाहिँ झिक्ने, कस्ता कार्यक्रमहरू थप गर्ने भन्ने कुराको सन्दर्भमा त्यो नीति तथा कार्यक्रमले एउटा दिशा निर्देश गर्नु पर्थ्यो। त्यो दिशा निर्देश गरेपछि त्यसमा छलफल भएको आधारमा बजेटलाई अन्तिम रूप दिने, मस्यौदा हुँदै गएको बजेटलाई मध्यकालीन खर्च संरचना हिजो बनेको त्यो चाहिँ त्यस मध्येका कतिपय योजनाहरू असान्दर्भिक छ भने तिनीहरूलाई झिक्ने, सान्दर्भिक छन् भने तिनीहरूलाई बजेटको सुनिश्चितता गर्ने कामहरू गर्नु पर्दथ्यो। अब यी सबै कुरा नभइसकेपछि अब बजेट के हुन्छ भने, बजेट या त अध्यादेशबाट आउला, अध्यादेशबाट बजेट आउनै भनेको हामी 2062-61-62 मा चाहिँ नि संसद विघटन भएर राजाले शासन सत्तामा लिएको बेलाको अवस्थामा हामी कमसेकम हामी 15-16 वर्ष अगाडि फर्केको अवस्था रहन गयो। अब यसलाई राजनीतिज्ञहरूले कसरी परिभाषित गर्नुहुन्छ, संविधानमा चाहिँ उहाँहरूले के लेख्नु भएको छ भने, समाजवाद उन्मुख अर्थको व्यवस्थाको माध्यमबाट समृद्धि ल्याउने भन्नुहुन्छ। एकातिर समाजवाद उन्मुख अर्थव्यवस्था हो के हो भनेर अहिलेसम्म परिभाषित गर्नु भएको छैन। चाहिँ राजनीतिक नेतृत्वले, त्यो दलहरूले त्यसमा गृह कार्य गर्नु पर्थ्यो र समाजवादै हो भने पनि 3-4टा दलले त्यति बेला संविधान निर्माण गर्दा 90-91% हस्ताक्षर गर्नु भएको छ, समर्थन गर्नु भएको छ। उहाँहरूको चाहिँ समाजवाद आफ्नो दलीय हिसाबले चाहिँ समाजवादको व्याख्या के हो, कस्तो समाजवाद हो, उहाँहरू सोशल डेमोक्रेट्स हो कि डेमोक्रेटिक सोशलिस्टहरू हो कि भन्ने कुराको उहाँहरूले अहिलेसम्म व्याख्या गर्नु भएको छैन। हजुर डाक्टर साहब, जस्तो नि यो अहिलेको मुलुकको समग्र स्थिति हेर्दाखेरि हामी त अहिलेको समयमा अगाडि बढ्नुको साटो पछाडि धकेलिरहेका छौँ, मुलुक अगाडि जानुको सट्टु पछाडि आइराखेको छ। जम्मी यसको कारण के त भन्दा, हजुरले भन्नुभएको जस्तो मुलुकभित्र रहेका जति पनि नेतृत्व वर्ग छ उसलाई चाहिँ सत्ता र शक्तिदेखि बाहेक उसले अरू केही पनि चाहेन। यति समयसम्म मुलुकले द्वन्द्व चाहिँ थेग्यो, हजारौँ मान्छेहरूले आफ्नो जीवन बलिदान गरे, आखिरी मुलुक त्यही स्थानमा पुग्नु थियो भने यो सबै के का लागि भन्ने प्रश्न पनि बारम्बार उठ्ने गर्छ नि। यसले त एकदम गम्भीर स्थिति सृजना गरेको देखिन्छ डाक्टर साहब अहिलेको स्थितिले त, होइन र? त्यही कारणले नै यो संविधानमा लेखेको समाजवादको कुरा गरेको। अहिले 3टा आएको योभन्दा अगाडिको यो निर्वाचन भएपछि, निर्वाचन भन्दा अगाडि त ल संविधान अनुसार
हामी एकदमै संक्रमण कालमा थियौँ, संविधान बनेको थिएन, संविधान नबनेको हुनाले हाम्रो दिशा अन्तरिम खालको थियो भन्ने मान्यौँ। तर संविधान बनिसकेपछि हामीले एकातिर भन्यौँ समाजवाद, सङ्घीय समाजवाद, गणतान्त्रिक समाजवादी देश भनेर भन्यौँ। समाजवादी देश हुनको लागि समाजवादी देशको चरित्र, समाजवादी अर्थको चरित्र, समाजवादी समाजको चरित्र, समाजवादभित्र सांस्कृतिक विकासको चरित्र के हुन्छ भन्ने कुरा यहाँले कुनै दस्तावेजमा देख्नु भएको छ? कुनै दललाई आफ्नो घोषणापत्रमा व्याख्या गरेको छ? आफ्ना चाहिँ आन्तरिक दस्तावेजहरूमा व्याख्या कुनै दलले पनि गरेका छैन र राष्ट्रिय स्तरमा व्याख्या भएको पनि देखिएको छैन। र नेताहरूले कहाँ जाँदाखेरि कुन मञ्चमा, कुन ठाउँमा, कुन श्रोताहरूलाई, कुन दर्शकहरूलाई, कुन चाहिँ नि कार्यकर्ताहरूलाई के गर्यो भने उनीहरू चाहिँ त्यहाँनेरि ताली बढी बजाउँछन् भन्ने किसिमले उहाँहरूले आफ्नो ढङ्गले व्याख्या गर्नुहुन्छ। त्यसरी व्याख्या गरेर राष्ट्र अगाडि बढ्दैन। त्यो दस्तावेज बनाएर दस्तावेजलाई प्रमाणित गर्नुपर्छ, भनेको जनताबाट अनुमोदन गराउनुपर्छ। जनतामा जाँदा त्यही दस्तावेज ल्याएर जानुपर्छ। विगत 3 वर्षका चाहिँ नि बजेटहरू हेर्नुभयो भने ती बजेटहरूले समाजवादलाई चिन्न सकेकै छैनन्। हजुर, यो विषय चाहिँ गम्भीर विषय बनेको छ अहिले हाम्रो लागि। तर दुःखको कुरा के भने जुन नेतृत्व अहिले आयो 5 वर्षपछि भनौँ, अर्को 10 वर्षपछि त्यही व्यक्ति दोहोरिन्छ। यसमा कहीँ न कहीँ नेपाली जनताको अलिकति अज्ञानता भनौँ अथवा तत्कालको फाइदा हेरेर भविष्य नसोच्ने स्थितिका कारणले पनि यो स्थिति आएको हो कि भन्ने खालको आकलन पनि गर्न सकिन्छ। अहिलेको सिचुएसन एकदमै क्रिटिकल सिचुएसनमा छौँ हामी। मैले चाहिँ वास्तवमा जोड्न खोजेको के भने हामी आज यो अप्ठ्यारो स्थितिमा छौँ। हामीले यो अप्ठ्यारो स्थिति गएको साल पनि भोग्यौँ, तर यो स्थितिसम्म हामी आइपुगेनौँ। अब हामीले अर्थतन्त्रलाई पनि जोगाउनु छ। मानव जीवन त सबैभन्दा ठुलो पक्ष नै भयो। त्यो पक्षलाई पनि महत्त्वपूर्ण स्थान दिएर हामीले जोगाउनु छ। आगामी दिनमा मान्छेको जीवन रक्षा भएसँगै अर्थतन्त्र पनि चलायमान बनाउनु छ। यसका लागि चाहिँ अहिलेकै यो सरकारको काम गराइले त खासै राम्रो लक्षण त देखिएको छैन। विगतका वर्षहरूमा चाहिँ हामीले आन्तरिक स्रोतहरूलाई व्यापक रूपमा परिचालन गर्न सक्नु पर्यो, आन्तरिक स्रोतहरूलाई बढी खोजी गर्नु पर्यो। हामी कहाँ कृषिको चाहिँ हामी कहाँ प्रचुर सम्भावना छ, त्यसलाई चाहिँ माथि उकास्नु पर्यो, भरपूर रूपमा लागू गर्नु पर्यो भनेर बारम्बार कुराहरू गऱ्यौँ। खासै कार्यान्वयनमा त आएन। अबको भोलिको दिन झन् चुनौतीपूर्ण देखिएको छ। यो अवस्थामा चाहिँ अब कसरी चाहिँ के अवधारणा अगाडि चाहिँ लिएर जाने त? सबभन्दा पहिला त राजनीतिक नेतृत्व स्पष्ट हुनु पर्यो। राजनीतिक नेतृत्व स्टेट्सम्यान भएर निस्किनु पर्यो। अहिलेको राजनीतिक नेतृत्व पोलिटिसियन होइन कि पोलिट्रिकिसियन्स भयो। अब तपाईँको चाहिँ नि त्यो विभिन्न खालका जाल, झेल, फरेब, सत्ता टिकाउनको लागि अथवा सत्ता प्राप्त गर्नको लागि, आफ्ना मानिसहरू चाहिँ नि ठाउँमा पुर्याउनको लागि, भोलिको लागि आफ्नो अनुकूल प्रशासनिक र व्यवस्था चाहिँ नि अनुकूल बनाएर राख्नको लागि त्यो प्लटिङ गर्ने काममा लागेको देखियो। त्यसरी तपाईँले त्यो डेमोक्रेसी भनेको चाहिँ संविधानमा लेख्दैमा हुँदैन। डेमोक्रेसी त व्यवहारमा आउनुपर्छ। तपाईँले नियुक्तिहरू हेर्नुभयो भने के देखिन्छ भने मेरिटोक्रेसीमा आधारित नियुक्ति छैन। नियुक्ति सबै के छ भन्दा गुटमा, स्वार्थमा आधारित नियुक्तिहरू भइराखेका छन्। अब तपाईँले संवैधानिक चाहिँ कानुनहरूको उल्लङ्घन भइराखेको छ, संविधान उल्लङ्घन भइराखेको छ। सबभन्दा पहिला त राजनीति नै ट्र्याकमा आउनु पर्यो, राजनीति नै त्यो मूल्य मान्यतामा चल्नु पर्यो, राजनीति नै संविधान अनुकूलको हिँड्नु पर्यो। त्यसकारण हामीसित त्यो पोलिटिसियनहरू होइन कि पोलिट्रिकिसियन, स्टेट्सम्यान अथवा चाहिँ राजनेताको त कुरै छोडौँ। राजनेता हुने भनेको त उसले त त्यो तपाईँले सबभन्दा पहिलो प्राथमिकतामा राजनेताले कसलाई राख्छ भने तपाईँको जनतालाई, देशलाई केन्द्रबिन्दुमा राख्छ, जनतालाई केन्द्रबिन्दुमा राख्छ। त्यसपछिको प्राथमिकतामा उसको चाहिँ के अरे आफ्नो दल पर्छ। त्यसभन्दा पछाडि मात्रै आफू र आफ्नो परिवार पर्छ। सबभन्दा पछिल्लो बेन्चमा गएर बस्नुपर्छ। आफ्नो स्वार्थहरूलाई सबभन्दा पछाडि पङ्क्तिमा राख्नुपर्छ। अहिले ठिक उल्टो भएको छ। सबभन्दा पहिला आफ्नो स्वार्थ, आफ्नो चाहिँ परिवारको स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ, त्यसपछि दलभित्रको समूहको स्वार्थ, त्यसपछि दलको स्वार्थ, त्यसपछि जनता र त्यसपछि देश चाहिँ सबभन्दा पछाडिको केन्द्रबिन्दुमा। अब देश भनेपछि त त्यहाँभित्रको अर्थतन्त्रको कुरा पनि आउँछ, चाहिँ अर्थ राजनीतिलाई अगाडि बढाउने कुरा पनि आउँछ,
विकास गर्ने कुराहरू पनि आउँछ, जनतालाई जीवन सेवा सुविधा दिने कुरा पनि आउँछ। अब त्यस कारणले सबभन्दा पहिला त त्यो राजनीति ट्र्याकमा आउनुपर्ने भयो। राजनीति चाहिँ के भयो भने संविधानबाट डिरेल भएर आएको अवस्था छ। त्यस कारणले त्यो संविधानको ट्र्याकमा जहिलेसम्म राजनीति पुग्दैन अनि त्यो स्पष्टता हुँदैन, अनि त्यसपछि तपाईँको अर्थनीति के हुने त, अर्थव्यवस्था कस्तो खालको हुने भन्ने कुरा त्यसले समात्नै सक्दैन। अघि मैले त्यही कारणले भनेको, तपाईँले संविधानमा त समाजवाद लेख्नु भएको छ, तर बजेटले समाजवादलाई चिन्दैन भनेपछि त्यो आर्थिक नीतिलाई कार्यान्वयन गर्ने अन्तिम उपकरण र औजारै वार्षिक आवधिक योजना भनेको बजेट हो। त्यसैले नै यी कुराहरूलाई समेटेर अनि त्यसलाई नतिजामा लैजानु पर्ने ठाउँमा अब जब बजेटहरूले नै तपाईँको समाजवाद, उत्पादनशीलता, आन्तरिक स्रोतलाई पहिचान गर्न सक्दैन भनेदेखि त अनि हामीले कसरी अपेक्षा गर्न सक्छौँ र? फेरि अब हाम्रो चाहिँ मुलुकमा 80 वर्ष पुग्न लागेको एउटा व्यक्ति पनि युवा नेता हुँ भन्दै बारम्बार कुर्सी ताकिरहने यो प्रवृत्तिले गर्दाखेरि कतै न कतै नेपाली जनता नै दोषी छन् कि भन्ने पनि लाग्न थालेको छ। किनभने जुन रूपमा एउटा सरकारी जागिर खानका लागि एउटा व्यक्तिको योग्यता, उसको उमेरदेखि लगायत सारा कुरा निर्धारण गरिएको हुन्छ, तर नेपाली जनताले बारम्बार त्यही व्यक्तिलाई भोट दिएर सत्तामा पुर्याइरहँदाखेरि भोलिको दिन त जनताले पनि त सोचे जस्तो त देखिएन। किनभने उसको त एउटा दुईटा कार्यकाल हेरिसकेपछि त उसका कामहरू त यिनै हुन्, यसरी नै गरेको छ, यही नै हो, अब योबाट हुँदैन भनेर त अर्को मान्छे चुन्न सक्नु पर्यो नि त। किन दोहोरिरहन्छ त यो स्थिति बारम्बार? अब यो हेर्नुहोस्, जनतालाई विकल्प पनि त चाहियो। अब जनतालाई अब हो त्यसमा कतिपय अवस्थामा विवेक पुर्याउन सकिएन होला जनताले, तर अघिल्लो निर्वाचनमा त जनताले त विवेक त पुर्याएको हो नि त। तपाईलाई चाहिँ नि हाम्रो आम अनुभूति चाहिँ के थियो भने सरकार स्थायी भएन, स्थायित्व प्राप्त गरेन, राम्ररी काम गर्न सकेन, दलीय चाहिँ नि किचोलो भइराख्यो। 6 महिना 3 महिना 9 महिनामा सरकारहरू परिवर्तन भइराखे। त्यसकारणले जनता तिमीले चाहिँ एउटा कसैलाई त जिम्मा देऊ न भनिसकेपछि जिम्मा त दिएको हो। त्यसकारणले भोटर्सहरूलाई धेरै गाली गर्ने ठाउँ अथवा भोलि दोष दिने ठाउँ छैन। दोष दिने भनेको अगुवाहरूले नै अब तपाईँको सबै कुरा संविधानमा, नीतिमा, कानुनमा लेखेर पनि हुँदैन। त्यो सबभन्दा पालना गर्ने स्थिति भएन भने तपाईँले भनौँ न, अहिले नै तपाईँले हेर्नुहोस्, प्रदेशमा होस् अथवा चाहिँ नि केन्द्रमा होस्, मन्त्रीमण्डल गठन गर्ने कुरा, अन्य नियुक्ति कुराहरूमा तपाईँलाई कतिपय कुराहरू त अन्तर्राष्ट्रिय राजनीतिक अभ्यासका कुराहरू हुन्छन्, हाम्रो यहाँको परिवेशको कुरा हुन्छ, हाम्रो साधन र स्रोतलाई पनि ध्यान दिनुपर्छ, जनताको मनोविज्ञानलाई पनि ध्यान दिनुपर्छ। अब संविधानले नै बाँधेर मन्त्रीमण्डलको सङ्ख्याको सन्दर्भमा बाँधिदियो, तर त्यो चाहिँ त्यसको अर्थ चाहिँ त्यो अन्तिम बिन्दुमै गएर 25 जना नै बनाऊ त्यो मन्त्रीमण्डल भने त होइन नि। त्यो त के भने त्यतिसम्म, त्यहाँभन्दा बढी चाहिँ नजाऊ भनेपछि त हामी 15-16 केन्द्रीय स्तरमा 15-16 जना मन्त्रीहरूबाट त सजिलै काम सम्पन्न गर्न सकिन्छ नि त। तर अब अर्को कुरा यहाँले भन्नुभयो योग्यताको कुरा। अब योग्यताको कुरा भनेको चाहिँ के हुन्छ भने विवेक, ज्ञान, विवेक र बुद्धि, तीनटा कुरा, ज्ञान, विवेक र बुद्धि तीनटा कुरा चाहिँ भयो भने चाहिँ अलिक कम पढे लेखेकै मान्छेले चाहिँ नि गर्न सक्छ। तर अब डिग्री चाहिँ छ, तर डिग्री हुँदा मात्रै पनि हुँदो रहेछ भन्ने कुरा, हाम्रो डिग्रीको कुरा चाहिँ चाहिन्छ, आवश्यक कुरा हो, अथवा चाहिँ नि शिक्षाको कुरा आवश्यकता कुरा हो, तर शिक्षा मात्रै चाहिँ होइन रहेछ भन्ने कुरा। हाम्रो प्रशासन यन्त्र पनि त पढे लेखेको सबभन्दा चाहिँ नि सूचनामा, शिक्षामा पहुँच सबभन्दा बढी भएको हाम्रो सार्वजनिक प्रशासन, त्यहाँ पढे लेखेका मान्छेहरू, अहिले त पिएचडी गरेकै मान्छेहरू पनि धेरै भइसक्नु भएको छ। त्यहाँ त्योले पनि आफ्नो चाहिँ नि राम्ररी काम गर्न सकेन। राजनीतिक दललाई, राजनीतिक नेतृत्वमा आउने मान्छेलाई रुल अफ लमा हिँडाउनलाई त्यो क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो पक्ष पनि आफ्नो स्वार्थमा माथिल्लो नेतृत्व चाहिँ अलिकति लाग्न थालेको देखियो। तपाईँले सचिवबाट रिटायर हुनुभन्दा अगाडि नै आफ्नो सचिवबाट रिटायर भइसकेका पोजिसनहरू, राजनीतिक पोजिसनहरू चाहिँ नि त्यसलाई सुरक्षित गर्ने तर्फ चाहिँ नि बार्गेनिङ पहिलेदेखिबाट सुरु भएर नै हो। अब तपाईँले यहाँले देख्नु भएको छ, राजनीतिक नेतृत्वले पनि छाप लगाउने खालका मान्छेहरू खोज्यो र उहाँहरूले पनि आफ्नो चाहिँ नि ठाउँ सुरक्षित गर्नेपट्टि लाग्नुभयो। भनेपछि देशको हितको लागि संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्ने हिसाबले अहिले
हामीले सङ्घीयता किन ल्यायौँ भन्दाखेरि एउटा महत्त्वपूर्ण पक्ष भनेको बहिष्कृत भएकाहरूलाई चाहिँ नि मूल उसमा सामाजिक आर्थिक प्रगतिमा समाहित गर्ने र क्षेत्रीय असन्तुलन कायम गर्ने। अहिले 7वटा प्रदेश छन्। 3वटा प्रदेश कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 2 नम्बर प्रदेशमा हेर्नुभयो भने औसतभन्दा आर्थिक सामाजिक सूचकहरू सबभन्दा चाहिँ नि कम छन्। 2 नम्बर प्रदेशमा हेर्नुहुन्छ त्यत्रो साधन र स्रोत छ भन्छौँ, उद्योग पनि छन्, त्यही प्लेन एरिया छ, उत्पादनको भण्डार भन्छौँ, तर त्यहीँनेरि चाहिँ मानिसहरूको असमानता त्यही बढी छ, बेरोजगारी त्यही बढी छ, शिक्षाको हिसाबले आधारभूत शिक्षा पनि नपाएका मान्छेहरू त्यही बढी छन्, मानव विकास सूचकको दृष्टिकोणले त्यही ठाउँ पछाडि परेको छ। साहब, यो सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ अन्त्यमा गएर आखिरी ठोक्किने त लिडरसिपमा नै हो। नेतृत्व सबल भयो भने प्रतिफल राम्रो हुन्छ, जनताले पनि सुख पाउँछन्, आर्थिक सूचकाङ्कहरू पनि राम्रा हुन्छन्। नभएको खण्डमा यही स्थिति त दोहोरिन्छ नै। यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् त, धन्यवाद छ, नमस्कार छ यहाँ र सम्पूर्ण दर्शकहरूलाई र यहाँहरूलाई पनि नमस्कार छ, धन्यवाद छ। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।